विश्वकै सुन्दर देश नेपाल। नेपालको मुटु काठमाडौँ। काठमाडौँबाट जम्मा 27 किलोमिटरको दूरीमा छ सुन्दर भूमि ककनी। पर्यटकीय केन्द्र ककनी अहिले स्काउटको अन्तर्राष्ट्रिय तालिम केन्द्रको रूपमा विकास भइरहेको छ। स्काउटले बालबालिकालाई चरित्रवान बनाउने र देशलाई जिम्मेवार नागरिक दिलाउने उद्देश्य राखेको हुन्छ। त्यस्तो उद्देश्य पूरा गर्न स्काउटहरूका लागि निरन्तर शारीरिक तथा मानसिक अभ्यास आवश्यक पर्छन्। स्काउटलाई आफ्नो योजनामा सृजनशील, समाजमा अनुशासित, आफैप्रति आत्मविश्वासी र प्रकृतिप्रति दयालु बनाउन संसारका विभिन्न देशमा स्काउट सेन्टरहरू सञ्चालित छन्। अब हामी पनि गर्वका साथ भन्न सक्ने भएका छौँ, त्यस्तो अन्तर्राष्ट्रिय स्तरको तालिम केन्द्र हाम्रो नेपालमा पनि छ, जहाँ देशभित्रका मात्र होइन विश्वभरिका स्काउटहरू आएर तालिम लिन सक्छन् र आफ्नो क्षमता विकास गर्न सक्छन्। बालबालिका तथा युवालाई अनुशासित, नैतिकवान र स्वावलम्बी बनाउन सन् 1907मा सर बेडेन पावेलबाट बेलायतमा सुरु भएको अभियान ठ्याक्कै 45 वर्षपछि अर्थात् विक्रम सम्वत 2009 सालमा नेपाल आइपुगेको हो। नेपाल स्काउटमा हजारौं सक्रिय सदस्यहरू आबद्ध छन्। दिन प्रतिदिन थपिँदै गएका सदस्यलाई सक्रिय र स्वावलम्बी बनाउन स्काउटका विभिन्न स्तरका निकायहरू सक्रिय रहँदै आएका छन्। तर संसारभरि विकसित हुँदै गएको स्काउट अभियानसँग हातेमालो गरेर अघि बढ्न नेपालमा पनि सुविधा सम्पन्न र अन्तर्राष्ट्रिय स्तरको तालिम केन्द्रको आवश्यकता खड्किएको थियो। उचित स्थान र आवश्यक लगानीको अभावमा यो योजना केवल सपनामै सीमित रहँदै आएको थियो। संयोगले नेपाल स्काउटका तत्कालीन सहप्रमुख आयुक्त श्रीराम लामिछानेलाई लक्जमबर्ग सरकारले नेपालका लागि अवैतनिक वाणिज्य दूतमा नियुक्त गर्यो। त्यो बेला लक्जमबर्गका स्काउटहरू नेपाल आएर वातावरण सम्बन्धी काम, खास गरी वृक्षारोपण गर्न थालेका थिए। यही अवसरलाई सदुपयोग गरेर वाणिज्य दूतको हैसियतमा लामिछानेले लक्जमबर्गको सरकार तथा स्काउट संस्था ONGD फिनेलका अधिकारीहरूसँग नेपाल स्काउटको तालिम केन्द्र स्थापनामा सहयोग गर्न आग्रह गर्नुभयो। नेपाल जस्तो सुन्दर देशमा स्काउटिङ विकास गर्न लक्जमबर्ग सरकार र त्यहाँको स्काउट संस्था तयार भए। ककनीको डाँडोमा प्रयोजनविहीन अवस्थामा रहेको 329 रोपनी सरकारी जग्गा पर्यटन मन्त्रालयको सहमतिमा नेपाल स्काउटले प्रयोग गरिरहेको थियो। तर त्यसको औपचारिक स्वामित्व नेपाल स्काउटसँग थिएन। यो जग्गामा 2049 सालसम्म बागवनी केन्द्र सञ्चालनमा थियो। तर विविध कारणले बागवनी केन्द्र बन्द भएपछि जग्गा अलपत्र पर्यो र त्यहाँका भौतिक संरचना पनि भत्किएर भग्नावशेषमा सीमित हुन पुगेका थिए। वन फडानी र उचित संरक्षणको अभावमा पहिरोले जग्गाको अस्तित्व नै सङ्कटमा पारेको थियो। त्यसैले सो जग्गाको संरक्षण गर्ने, हरियाली बढाएर सुन्दर बनाउने र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका तालिम सञ्चालन हुन सक्ने भौतिक सुविधायुक्त केन्द्र बनाउने प्रस्ताव सहित नेपाल स्काउटले सरकारसँग सो जग्गा माग गर्यो। ककनीको सौन्दर्य पनि बढाउने र स्काउट अभियानमा योगदान पनि गर्ने हिसाबले सो जग्गामा तालिम केन्द्र बनाउन दिन सरकार सहमत भयो। स्काउटका लागि भौतिक संरचनाहरू बनेपछि भविष्यमा त्यसको उपयोग पनि स्काउटिङमा मात्र होस् भन्ने चाहना लक्जमबर्ग सरकार र त्यहाँको स्काउट संस्थाको थियो। यसलाई सकारात्मक रूपमा सम्बोधन गर्दै नेपाल सरकारले ककनीको 329 रोपनी जग्गाको भोगाधिकार नै नेपाल स्काउटलाई विक्रम सम्वत 2061 सालमा हस्तान्तरण गर्यो। यसरी तालिम केन्द्र निर्माणको बाटो खुलेपछि तत्कालीन शिक्षा मन्त्री योग प्रसाद उपाध्यायको उपस्थितिमा नेपाल स्काउटका तर्फबाट तत्कालीन इन्टरनेसनल जाम्बोरी साइट तथा ह्युमन रिसोर्स डेभलपमेन्ट सेन्टरका अध्यक्ष श्रीराम लामिछाने
र राष्ट्रिय कार्य समिति सदस्य पुष्पलता भट्टराई तथा लग्जमबर्ग स्काउट ONGD फिनेलका तत्कालीन उपाध्यक्ष पल गेडिट्स र श्रीमती क्लाउडिन हेन्गेसले 5 जनवरी 2000 प्रथम सहमति पत्रमा हस्ताक्षर गर्नुभयो। टर्नकी अर्थात् संरचना बनाएर साँचो हस्तान्तरण गर्ने सहमति अनुसार लग्जमबर्गले आर्थिक सहयोग मात्र गरेन, उनका प्रतिनिधिको प्रत्यक्ष नेतृत्वमा तालिम केन्द्र निर्माण पनि सुरु भयो र हेर्दा हेर्दै अलपत्र परेको क्षेत्रको मुहार नै परिवर्तन भयो। यस आयोजनाको सुरुवातदेखि अन्त्यसम्म खटिएर लग्जमबर्ग स्काउट ONGD फिनेलका तत्कालीन उपाध्यक्ष पल गेटिट्सले संरचना निर्माण तथा अर्थ सङ्कलन कार्यमा विशेष भूमिका निर्वाह गर्नुभयो। उहाँलाई तालिम केन्द्र निर्माण तथा केन्द्रलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने कार्यमा ककनी अन्तर्राष्ट्रिय तालिम केन्द्रका प्रथम नेपाली स्काउट म्यानेजर केशव बहादुर बोहरा र कर्मचारीहरू कृष्ण बहादुर तामाङ, शुक्र बहादुर तामाङ, दिनेश तामाङ, सुकराज लिम्बू, कान्छामान तामाङ लगायतले सक्रिय भूमिका निर्वाह गर्नुभएको थियो, जसले गर्दा पहिले जहाँ पहिरो गएको थियो त्यहाँ अहिले हरियाली छ, जहाँ भग्नावशेष थिए त्यहाँ अहिले सुन्दर भवन बनेका छन्, जहाँ जान पनि डर लाग्ने अवस्था आएको थियो त्यही ठाउँ अहिले पर्यटकीय हिसाबले पनि आकर्षक गन्तव्य बनेको छ। त्यसैगरी 2056 सालमा बनेको अन्तर्राष्ट्रिय तालिम केन्द्रको प्रथम व्यवस्थापन समितिमा संयोजक श्रीराम लामिछाने, सदस्यहरूमा पुष्पलता भट्टराई, रविन्द्र प्रसाद पाण्डे, राम गोपाल कर्मचार्य, केशवलाल नेपाली, आनन्द प्रसाद खतिवडा, पौल गेजिट र शिक्षा मन्त्रालयका प्रतिनिधि हुनुहुन्थ्यो। अहिले ककनीको अन्तर्राष्ट्रिय तालिम केन्द्र परिसरमा देश तथा विदेशका स्काउटहरू आएर विभिन्न सृजनशील तथा साहसिक गतिविधि गरिरहेका छन्। विभिन्न क्षेत्र र समुदायका स्काउट एक आपसमा मिलेर एउटै सुन्दर बस्तीमा जस्तै घुलमिल भइरहेका छन्। यस केन्द्रमा 45 जना क्षमताको आवास भवन छ भने 500 जनाले एकै पटक टेन्ट लगाएर बस्न सक्ने अवस्था छ। यहाँ राखिएको सोलर एनर्जीबाट ककनी अन्तर्राष्ट्रिय तालिम केन्द्र विद्युतमा आत्मनिर्भर छ। यहाँको सोलरबाट बत्ती बाल्न मात्र होइन, कम्प्युटर चलाउन पनि जलविद्युतको आयात पर्खनु नपर्ने भएको छ। त्यस्तै खाना बनाउन 2वटा गोबर ग्यास प्लान्ट उपलब्ध छन्। अन्तर्राष्ट्रिय तालिम केन्द्रमा स्काउटले मात्र होइन, नन स्काउट व्यक्ति तथा संस्थाले पर्यटकीय अवलोकन गर्न, कार्यशाला तथा सेमिनारहरू गर्न सक्ने व्यवस्था छ। एकै पटक करिब 100 जनाले भाग लिन सक्ने गरी सेमिनार हल बनाइएको छ। स्काउट तथा नन स्काउटलाई स्वागत गर्न रिसेप्सन, कार्यक्रम गर्न सेमिनार हल, खाना खान डाइनिङ हल, आराम गर्न डर्मिटोरी र अवलोकन गर्न सुन्दर दृश्य उपलब्ध छ। त्यसैले त वर्षेनी हजारौं स्काउट तथा नन स्काउट आगन्तुकहरूले यो तालिम केन्द्रको सुविधा लिन थालेका छन्। यो संख्या दिनानुदिन बढ्दैछ। यसको आय स्रोतबाट ककनी अन्तर्राष्ट्रिय तालिम केन्द्र अब आत्मनिर्भर बन्ने बाटोमा अग्रसर भइरहेको छ। स्काउट तथा आगन्तुकहरूले बेला बेलामा वृक्षारोपण गरिरहेका छन्, जसले गर्दा ककनी अन्तर्राष्ट्रिय तालिम केन्द्र परिसरमा 1 लाख भन्दा बढी बिरुवा हुर्कदै गरेका छन्, जसमा करिब 20,000 त स्याउ, नासपाती, आरु बखडा जस्ता फलफुलका छन्। त्यस्तै यहाँ चियाको सुन्दर बगैँचा पनि तयार भइसकेको छ। अहिलेसम्म नेपालका मन्त्री तथा उच्च पदस्थ सरकारी अधिकारीहरू, नेपालका लागि विदेशी राजदूतहरू, लग्जमबर्गका वातावरण मन्त्री तथा विश्व स्काउट संगठनका वरिष्ठ पदाधिकारी लगायतले वृक्षारोपण गरी ककनी अन्तर्राष्ट्रिय तालिम केन्द्रको गरिमा बढाउनु भएको छ। सामान्यतया एक पटक वृक्षारोपण गरेपछि ती बिरुवाको अवस्था के भइरहेको छ भन्ने रोप्ने व्यक्तिलाई पनि थाहा नहुने परम्परा छ। आफूले रोपेको बिरुवा हुर्काउने जिम्मा लिने र त्यो बिरुवा हुर्किएको, फुलेको, फलेको हेर्न पाउने अवसर पनि
ककनी अन्तर्राष्ट्रिय तालिम केन्द्रले दिइरहेको छ। त्यसको सुरुवात गर्दै तत्कालीन प्रमुख आयुक्त तथा विश्व स्काउट एसिया प्रशान्त क्षेत्रका प्रथम उपाध्यक्ष श्रीराम लामिछानेले आफ्नो परिवारको तर्फबाट 2वटा वृक्ष रोपी तिनको सम्वर्धन गर्न आर्थिक सहयोग अन्तर्राष्ट्रिय तालिम केन्द्रलाई हस्तान्तरण गरी सन् 2012 मे महिनाबाट यो अभियानको सुरुवात गर्नुभयो। यो कार्यक्रममा हालसम्म 20 जना भन्दा बढी स्वदेशी तथा विदेशीहरू सरिक भइसकेका छन्। यस कार्यक्रममा सहभागी हुन नेपालीको लागि 4000 रुपैयाँ र विदेशीको लागि $100 तिर्नुपर्ने व्यवस्था छ। यो प्रक्रिया अझ व्यापक बनाउने योजना अन्तर्राष्ट्रिय तालिम केन्द्रको छ। वर्ल्ड स्काउट अर्गनाइजेसनले स्काउट सेन्टर फर एक्सलेन्स अफ नेचर एन्ड इन्भाइरोमेन्ट अर्थात् सिन सेन्टरको रूपमा ककनीलाई पनि मान्यता दिइसकेको छ। यही सकारात्मक सन्देशले स्काउटका विभिन्न स्तरका अग्रजहरूले ककनीको भ्रमण गरिरहेका छन्। त्यस्तै नेपालका विभिन्न जिल्लाका स्काउटदेखि बोइज स्काउट अफ अमेरिका, फिनल्यान्ड, लक्जमबर्ग, युनाइटेड किङडम, जर्मनी, फ्रान्स, अस्ट्रेलिया, भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, फिलिपिन्स, मालदिभ्स, ताइवान, इन्डोनेसिया, दक्षिण कोरिया, थाइल्यान्ड, सिङ्गापुर, जापान, मलेसिया, डेनमार्क लगायतका स्काउटहरूले ककनीलाई आफ्नो अध्ययन केन्द्र बनाइसकेका छन् र ककनीको विश्वव्यापी प्रचार बढ्दै गएको छ। यो स्काउटको लागि मात्र होइन, सिङ्गो नेपालकै लागि गर्वको विषय बनेको छ। 216 देश तथा उपनिवेशमा पुगिसकेको स्काउटका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तालिम केन्द्रहरू धेरै देशमा होलान्, तर ककनी जस्तो प्राकृतिक रूपले सुन्दर र भौतिक रूपले व्यवस्थित तालिम केन्द्र थोरै देशमा छन्। यसलाई संरक्षण र सदुपयोग गर्दै अझ सुन्दर र समृद्ध बनाउने अभिभारा हामी सबै स्काउट तथा स्काउट प्रेमीको काँधमा आएको छ।